Okay, good morning. Recording is on, so I have already muted everybody. So बकवास नहीं करेंगे हम लोग, वो तो हम लोगों को पता ही है। ला, so हामीले चाहिँ I think net realizable value method सम्म पुगेका थियौ है, हैन र? Net realizable value गर्दै थियौ? Yes. Okay. So net NRV. As the name suggests, hey, as the name suggests, net realizable value हामी प्रोडक्ट को निकाल्न सक्यो भने त्यही प्रोडक्ट को त्यो एनआरबी को रेशियोमा हामी यस कस्टलाई एलोकेट गर्दिन्छौं है। कसरी निकाल्ने? हामीले डिस्कस गरे अनुसार मानौ यो मेरो जोइन्ट प्रोसेस छ, यो जोइन्ट प्रोसेस पछि हाम्रो आउटपुट निस्कियो है। मानौ दुई थरीको मैले एक्जाम्पलको लागि आउटपुट लिए, प्रोडक्ट ए प्रोडक्ट बी। यसलाई मैले फर्दर प्रोसेसिङ गरे, यसलाई पनि फर्दर प्रोसेसिङ गरियो है। अब फर्दर प्रोसेसिङ पछि बल्ल यसलाई मैले सेल गर्न सके है। सो मेरो सेल्स भ्यालुबाट कहीं न कहीं मेरो प्रोडक्ट स्प्लिट त यो बेलामा भइराछ र मैले कुन कस्ट एलोकेट गर्नु छ, स्प्लिट अफ सम्म जति मैले कस्ट इन्कर गरेको छु दैट इज जोइन्ट कस्ट। यस मेथडले के भन्छ, सिन्स यु आर गोइङ टु allocate joint cost at split of, can't you calculate net realizable value coming backward at this stage? You may not have market value immediately available here, but you know that you have market value available after further processing. It means the product which you got at split of can be sold at this value, but for obtaining this sales value you need to incur this much of cost. So net realizable value is basically, मानौ न यो सिचुएसनमा राखौं, यो मेरो सेल्स भ्यालु हो र यो भ्यालु अचिभ गर्नलाई मैले यति एक्स्ट्रा कस्ट इन्कर गर्नु पर्छ भने from this value if I reduce this value I'll be able to get net realizable value at this point, right, which is split of point. Hence the value which we will be getting here, we shall be allocating joint cost in the ratio of this value, right? So यो मेथड को यदि स्टेटमेन्ट को कुरा गर्ने हो भने it's pretty simpler है। यसले के गर्छ, प्रोडक्ट्स मानौ तीनवटा प्रोडक्ट छ भने प्रोडक्ट ए बी र प्रोडक्ट सी है। सेल्स भ्यालु, अब सेल्स भ्यालु मैले लेखिरहेको छु भने सेल्स भ्यालु अफ कोर्स आफ्टर फर्दर प्रोसेसिङ को कुरा गरिरहेको छु, फर्दर प्रोसेसिङ कस्ट। सो यदि इफ दिस इज 1, इफ दिस इज 2, then 3 would be NRV, that is 1 minus 2 है। अब जोइन्ट कस्ट लाई एलोकेट गरिदिनुस्। जोइन्ट कस्ट जुन टोटल छ यो कस्ट ई रेशियोमा, यो जुन तपाईले एनआरबी निकाल्नु हो त्यसको रेशियोमा यसलाई बाँड्दिनुस्। सो यो पनि सिम्पल मेथड मध्येहरुकै एउटा मेथड हो है। एउटा क्वेशनबाट हामी यसलाई प्रारम्भ गरौँ है। किधर गया भाई क्वेश्चन, तुम अभी तो बोला तो बताएंगे, भाग रहे हो तुम क्वेश्चन बिना बताए। मिल गया मिल गया मिल गया मिल गया मिल गया क्वेश्चन मिल गया, ये रहा क्वेश्चन, ये रहा क्वेश्चन। देखो ल के लेखेको छ। सो operates a chemical process, Tulsian Limited operates a chemical process which produces 4 products P, Q, R and S from a basic raw materials and provides you the following data. Basic raw material ma 1,25,000 units at the rate of rupees 2 per unit, right? Wages rupees 1,50,000, overheads rupees 1 lakh, यसरी गरेर टोटल मा 2.5 लाख प्लस 1.5 लाख प्लस 1 लाख 5 लाख को टोटल जोइन्ट कस्ट हामीले इन्कर गरेका छौं, राइट। 4 र प्रोडक्ट हामीले पाछौं, प्रोडक्ट पी क्यू आर एस, त्यसको आउटपुट दिएको छ 10,000 युनिट, 20,000 युनिट, 30,000 युनिट र 40,000 युनिट। सेलिङ प्राइस आफ्टर फर्दर प्रोसेसिङ इज गिवन 70 रुपैयाँ, 65 रुपैयाँ, 40 र 20 रुपैयाँ। तर त्यो एडिशनल प्रोसेसिङ गर्नको लागि आफ्टर स्प्लिट अफ यति रुपैयाँ इन्कर गर्नु परिरहेछ। हामीलाई यो जुन जोइन्ट कस्ट जुन 5 लाख रुपैयाँको हामीले इन्कर गरेका छौं, त्यो 5 लाख को जोइन्ट कस्ट लाई
जुन यहाँ हामीले 5 लाख को जोइन्ट कस्ट इन्कर गरेका छौं, यो 5 लाख को जोइन्ट कस्टलाई एनआरबी को बेसिसमा, नेट रियलाइजेबल भ्यालु को बेसिसमा एलोकेट गर्न भनिरहेछ। अनि एउटा स्टेटमेन्ट भनिरहेछ तपाई प्रोडक्ट वाइज र टोटल प्रॉफिटेबिलिटी निकाल्नुस्। यदि हामी प्रोडक्ट आफ्टर फर्दर प्रोसेसिङ बेच्न गयो भने गर्न सकिन्छ? सकिन्छ कि सकिन्न भन्नुस्? आई वान्ट आन्सर फ्रम ऑल अफ यू। सक्नुहुन्छ? सकिन्छ? गरम सर भन्छ अंकुर महतोले। बताओ, मेरे साथ तो यही है ना, एक भी बोलता है सर करना है, तो आप लोग भी फटाफट अपने अपने नोटबुक में क्विकली रैप अप कीजिए। मैं भी इधर बोर्ड में कर रहा हूँ, जिसको समस्या होगा वो बोर्ड में देखेगा, नहीं तो अपने आप करे है। ल अहिले गर्नुस् त, अहिले गर्नुस् है। सो फर्स्ट अहिले गर्नुस् तपाईहरुले, जसले गरिसक्नु भएको छ। ल बहुत डायलॉगबाजी हो गया मिस्टर हेलो ओ। यू आर सेइंग जो मैं बोलता हूं वो मैं करता हूं। बहुत हो गया डायलॉगबाजी। ल जसले आफै गर्नुस् र बाँकी यतातिर ध्यान दिनुस्। पहिला स्टेटमेन्ट showing allocation of joint cost on the basis of net realizable value method. Hey, products AB channel PQRS, right? So product PQRS units कति छ दिएको थियो क्वेशनमा? 10,000, 20,000, 30,000 र 40,000। सेलिङ प्राइस पर युनिट पनि दिएको छ, and that is 70, 65, 40, 20। 70, 65, 40, 20 है। ल र सेल्स भ्यालु त्यसो भए के हुन आउँछ? सेल्स भ्यालु है 7 लाख, 13 लाख, 12 लाख र 8 लाख, 40 लाख है। सो फर्दर प्रोसेसिङ कस्ट पनि दिएको छ क्वेशन में, दैट इज 2,50,000, 3 लाख, 7.5 लाख। सो 250, 3, 7.5, 2, 250, 3, 7.5, 2। अब यहाँ NRV, this is sales value minus joint processing cost। सेल्स भ्यालुबाट मैले joint processing cost लाई माइनस गरिदियो भने I will be getting net realizable value। So 7 लाखबाट 2,50,000 माइनस गर्नु, 4,50,000, 10 बाट 13 बाट 10, 3 लाख माइनस गर्नु, 10 लाख, 12 लाखबाट 7,50,000 माइनस गर्नु, 4,50,000, 8 बाट 2 गर्नु, 6 लाख रुपैयाँ। ल अब तपाईलाई joint cost allocate गर्नु छ। joint cost allocated है, टोटल joint cost कति छ? 5 लाख रुपैयाँ छ। यो 5 लाखलाई कुन रेशियोमा एलोकेट गर्नु छ? एनआरबी को बेसिसमा एलोकेट गर्नु छ। एनआरबी टोटल हेर्नुहुन्छ भने कति आइराछ हेर्नुस् न, 9, 6, 15, 10, 25 लाख। कहिले रेशियो बनाउन सजिलो भयो। 25 को करस्पोन्डिङ 5 छ भने 1/5 छ हैन। 25 लाख को करस्पोन्डिङ 5 लाख छ भने यिनीहरुको करस्पोन्डिङ गर्नु पर्यो। 25 का 1/5 तो सभी का 1/5 कर सकते हैं। 90,000, 2 लाख, 90,000, 1,20,000, राइट। सो हामीलाई रिक्वायर्ड जोइन्ट कस्ट जुन एलोकेटेड भनेर निकाल्नु पर्ने थियो, दैट आर दीज भ्यालुज।
यो निकालिसकेपछि अब हामीले कुन मेथड लगाएको थिएन भन्ने कुराहरू अब ध्यानमा नराखिकन अब प्रोफिटेबिलिटी स्टेटमेन्ट बनाउने बेलामा हामीलाई थाहा भइसक्यो मेरो जोइन्ट कस्ट यति यति एलोकेट भएर आइसक्यो। अंकित नाम तो सुना होगा भन्नेले सोधिरहेछ कसरी निकाल्ने जोइन्ट कस्ट फेरि भनिदिनुस्। ओके, जोइन्ट कस्ट कति छ? 5 लाख छ भन्ने त थाहा छ अंकित? 5 लाख जोइन्ट कस्ट थाहा छ नि? लेखेको छ नि 1,25,000 युनिट इन्टु 2 रुपियाँ प्लस जोइन्ट कस्ट लेखेको छ कि छैन? माथि हेर्नुस् न, टोटल जोइन्ट कस्ट भनेको मेटेरियल को, लेबर को र ओभरहेड्स को तीनटैको जोडेर मेटेरियल कति थियो? 1,25,000 युनिट इन्टु 2 रुपीज थियो। लेबरमा लेखेको छ 1,50,000 तो प्लस 1,50,000 र ओभरहेडमा 1 लाख, तो टोटल 5 लाख भयो, टोटल 5 लाख। टोटल 5 लाख भयो। तो 5 लाख को जोइन्ट कस्टले हामीले यिनीहरूको रेशियोमा बाट्नु छ भाइ। यो रेशियोमा यिनीहरूको रेशियोमा बाट्नु छ है। यिनीहरूको रेशियो भनेको कति आउँछ भन्नुस् न? 4.5 लाख, 10 लाख, 4.5 लाख, 6 लाख। तो मैले क्विकली मैले के गरे, यो सबैको टोटल 25 लाख छ। तो यसको मतलब मैले 25 लाख को करस्पोन्डिङ टोटल 5 लाख छ भने यिनीहरूको करस्पोन्डिङ के होला? रेशियो भनेको त्यही हो नि। तपाईले अल्टिमेटली रेशियो गरेर निकाल्नु, जसरी पनि निकाल्नुस्, कुरा आउने त त्यही हो हैन। सो बेसिकली यो 5 लाख रुपैयाँलाई यिनीहरूको रेशियोमा बाट्नु छ, यसको रेशियोमा बाट्नु छ। सो पाँच लाख डिवाइडेड बाई 25 लाख इंटू 4.5 लाख, 5 लाख डिवाइडेड बाई 25 लाख इंटू 10 लाख, 5 डिवाइडेड बाई 25 लाख इंटू 4.5 लाख, 5 डिवाइडेड बाई 25 लाख इंटू 6 लाख। ठीक छ अंकित? ठीक छ? बुझ्नुभयो अब? ओके ग्रेट है। त्यसरी हामीले जोइन्ट कस्ट एलोकेट गरिसक्यौं। जोइन्ट कस्ट को एलोकेसन भइसके पश्चात अब हामीले सेकेन्ड रिक्वायरमेन्ट जुन क्वेशन को थियो त्यसले के भनिरहेछौ कि तपाई अब प्रोडक्ट वाइज प्रोफिटेबिलिटी भन्नुस्। बिल्कुल भनिदिन्छौं हामी प्रोडक्ट वाइज प्रोफिटेबिलिटी सधैँ छ त्यसमा के र हैन। सिम्पल स्टेटमेन्ट बनाउनु छ, हामीले थाहा भइसक्यो जोइन्ट कस्ट कति छ है। सो सेकेन्ड स्टेटमेन्ट बनाउँदाखेरि statement showing product wise profitability, PQRS। चार थरीको प्रोडक्ट छ। सेल्स भ्यालु तपाईलाई थाहा छ, जोइन्ट कस्ट अलरेडी एलोकेट गर्नुभयो फर्स्ट स्टेटमेन्टबाट, फर्दर प्रोसेसिङ कस्ट पनि तपाईलाई थाहा छ, दिस माइनस दिस गर्नुभयो भने प्रॉफिट निस्केन। सेल्स भ्यालुबाट जोइन्ट कस्ट माइनस गर्दिनु, मेरोमा मात्र अड्की आको हो कि सबैको हो? होइन भाइ, सबैमा चाहिँ अड्किदैन, तिम्रो नेट स्लो होला है, त्यसैले टेन्सन नलिनुस् है। ल सेल्स भ्यालु अहिले फर्स्ट स्टेटमेन्टमा मात्रै लेखेको थियो हामीले, फर्स्ट स्टेटमेन्ट हामीले लेखेका थियो नि कति कति अंकितले भने चाहिँ वर्ड लिंक होला, बाँकीहरुमा के छ?
हाँ अंकित, तुम्हारे में कौन सा है? एनटीसी है क्या, एनसेल है? नासा को इंटरनेट चला रहा शंकुरले। बढ़िया है भाई, भगवान तुम्हारा भला करे, हैं? भगवान तुम्हारा भला करे। फर्स्ट स्टेटमेन्टबाट हामीले निकाल्दै थियौ नि, कति रुपियाँ सेल्स भ्यालु थियो? 7 लाख रुपियाँ थियो। र क्वेशनले किन भनिरहेछ? क्वेशनले नै भनेको छ कि प्रोडक्ट वाइज प्रॉफिटेबिलिटी निकाल्नुस् इफ ऑल द प्रोडक्ट्स आर सोल्ड आफ्टर फर्दर प्रोसेसिङ। है, ऑल द प्रोडक्ट्स आर सोल्ड आफ्टर फर्दर प्रोसेसिङ भनेको हुनाले जोइन कस्ट हामीले एलोकेट गर्यौं। यो 90,000 आएको थियो, यो चाहिँ तपाईले 2 लाख रुपियाँ निकाल्नु भएको थियो, यो चाहिँ तपाईले 90,000 निकाल्नु भएको थियो, अनि यो चाहिँ 1,20,000 निकाल्नु भएको थियो। त्यसरी जोइन कस्ट तपाईले 5 लाख बाँडिसक्नु भएको छ है। अब जुन क्वेशनले भनिरहेछ कि तपाई फर्दर प्रोसेसिङ गर्नु सबै प्रोडक्टलाई, त्यस अनुसारको सेलिङ भ्यालु लेख्नुस्, त्यस अनुसारको फर्दर प्रोसेसिङ कस्ट लेख्नुस् अनि प्रॉफिटेबिलिटी निकाल्नुस्। यदि क्वेशनले भन्थ्यो हैन म दुईटा प्रोडक्ट मात्रै फर्दर प्रोसेस गर्छु, प्रोडक्ट पी र प्रोडक्ट क्यू मात्रै फर्दर प्रोसेस गर्छु, यिनीहरुलाई गर्दिन, त्यो भनेको भए म त्यस अनुसारको सेलिङ प्राइस लेख्थे, त्यस अनुसारको फर्दर प्रोसेसिङ कस्ट लेख्थे अनि त्यसपछि स्टेटमेन्ट कम्प्लिट गर्थे। फर्स्ट स्टेटमेन्टमा एउटा बेसिस, एउटा मेथड एज्युम गरेर हामीले कस्ट एलोकेट गरिसकेको छौं। यो सेकेन्ड स्टेटमेन्टमा भनेको डिसिजनको अनुसार यो क्याल्कुलेसन चेन्ज गर्नु भएन, बिकज एउटा मेथडबाट तपाईले कस्ट एलोकेट गरिसक्नु भएको छ है। सिन्स यो क्वेशनमा सबै प्रोडक्ट सेल गर्ने भनेको हुनाले सबै प्रोडक्ट सेल गर्ने, त्यो पनि फर्दर प्रोसेसिङ पछि त्यसको भ्यालु लेख्नु पर्यो। तो 7 लाख रुपियाँ, 13 लाख रुपियाँ, अर्को 12 लाख रुपियाँ र लास्टमा 8 लाख रुपियाँ। टोटलमा 13, 7, 20, 12, 8, 20, 40 लाख रुपियाँ है। फर्दर प्रोसेसिङ कस्ट कति कति लाग्छ हामीले क्वेशनबाट लिएको थियौं, 2.5 लाख, 3 लाख, 2,50,000, 3 लाख, 7.5 लाख र 2 लाख, यही थियो। टोटलमा 15 लाख। फर्दर प्रोसेसिङ गर्दा नि प्रॉफिट सेम आउँछ। हेर्नुस् क्वेशनले भनिरहेछ म सबै प्रोडक्टको फर्दर प्रोसेसिङ गर्छु भने तपाई क्वेशनसँग झगडा गर्नुहुन्छ। क्वेशनले यो भन्थ्यो प्रॉफिट, क्वेशनले यो भन्थ्यो तपाईलाई कि तपाई नै सजेस्ट गर्नुस् कुन प्रोडक्ट फर्दर प्रोसेस गर्ने, कुन प्रोडक्ट नगर्ने। त्यो बेलामा फेरि तपाईले डिसिजन लिनु पर्थ्यो। त्यो कसरी डिसिजन लिनुहुन्थ्यो? त्यही इन्क्रिमेन्टल कति रेभेन्यू हुन्छ, इन्क्रिमेन्टल कति कस्ट लाग्छ, इन्क्रिमेन्टल रेभेन्यू भन्दा इन्क्रिमेन्टल कस्ट बढी छ भने फर्दर प्रोसेसिङ गर्ने, नत्र नगर्ने। त्यसअनुसार तपाई सजेसन दिनुहुन्थ्यो यो प्रोडक्टको फर्दर प्रोसेस गरौँ, यो प्रोडक्टको फर्दर प्रोसेस नगरौँ। त्यस अनुसार जुनको फर्दर प्रोसेस गर्दै त्यसको फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालु, जुनको फर्दर प्रोसेसिङ गर्दैन त्यसको बिफोर फर्दर प्रोसेसिङको सेल्स भ्यालु, त्यस अनुसारको कस्ट। यसमा छैन भाइ, यसमा छैन, यसमा यसले सिम्पल एउटै दिएको छ अनि त्यो कुरा त भनेको छैन नि। तर यही क्वेशनमा फर्दर प्रोसेसिङ गर्नु भन्दा पहिलाको सेल्स भ्यालुको पनि कलम दिएको भए र क्वेशनले तपाईसँगै सोधेको भए भाइ भन कसको फर्दर प्रोसेसिङ गर्ने कसको नगर्ने, तर जोइन्ट कस्टको एलोकेसन तिमी एनआरबी मेथडबाट नै गर। त्यो भनेपछि म यो एलोकेसन एनआरबी मेथडबाट गरेर पहिला टुन्याइहाल्छु, टुन्याइसकेपछि अनि म डिसिजन गर्छु। त्यो डिसिजन अनुसार म सेल्स भ्यालु लेख्छु, त्यो अनुसार म फर्दर प्रोसेसिङ कस्ट लेख्छु अनि प्रॉफिटेबिलिटी निकाल्छु। हैन सर गर्न भयो भने भन्यो भने यस विशाल इन्क्रिमेन्टल रेभेन्यू यसमा चाहिँ एनआरबी हैन हैन हैन, इन्क्रिमेन्टल रेभेन्यू त जहिले पनि सेल्स को कम्पेरिजन मात्रै हो नि। सेल्स बिफोर फर्दर प्रोसेसिङ, सेल्स आफ्टर फर्दर प्रोसेसिङ को डेल्टा इज बेसिकली इन्क्रिमेन्टल रेभेन्यू, दैट वुड बी कंपेयर्ड विथ। हो यस चाहिन्छ चाहिन्छ, स्प्लिट अफ को बेलामा सेल्स भ्यालु चाहिन्छ अनि मात्रै त्यो गर्न सक्नुहुन्छ है। ल अब हेर्नुस् 7 लाख माइनस 90,000 माइनस 2,50,000 गर्नुहुन्छ भने कति आउँछ? 3,60,000। 13 लाख माइनस 5 लाख गर्नुहुन्छ भने 8 लाख। 12 लाख माइनस 8,40,000 गर्नुहुन्छ भने 3,60,000।
8 लाख माइनस 3 लाख 20,000 गर्नुहुन्छ भने 4 लाख 80,000। 7 20 7 4 1 5 20 20 लाख रुपीस। हेर्नुस् मैले लास्ट क्लासमा पनि रिपिट गरेका थिएँ, फेरि म भनिरहेको छु, जोइन्ट कस्ट कसरी एलोकेट गर्ने भन्ने मेथड क्वेशनले स्पेसिफाई गरे अनुसार तपाई एलोकेट गर्नुस्। त्यो पार्ट एकचोटीमा कम्प्लिट हुन साथ जोइन्ट कस्ट कति कति छ भन्ने कुरा तपाईले टुङ्गो लगाइहाल्नु भएको छ। त्यसपछि क्वेशनले के भनिरहेछ त्यही अनुसारको काम गर्नुस्। क्वेशनले भनिरहेछ सबै प्रोडक्ट फर्दर प्रोसेस गर्नलाई, सो सबै प्रोडक्ट फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालु लेख्नुस्, फर्दर प्रोसेसिङको कस्ट लेख्नुस् अनि प्रॉफिट निकाल्नुस्। जोइन्ट कस्ट प्लस फर्दर प्रोसेसिङ कस्ट इज टोटल कस्ट, सेल्स माइनस टोटल कस्ट इज इक्वल टु प्रॉफिट है। एउटा कलम बीचमा अझै तपाई ल्याउन सक्नुहुन्छ टोटल कस्ट भनेर, दैट वुड बी जोइन्ट कस्ट प्लस फर्दर प्रोसेसिङ कस्ट ल्याउन सक्नुहुन्छ। यदि क्वेशनले सबै प्रोडक्ट सेल गर्न भनेको छैन, क्वेशनले भन्छ के हैन म सबै प्रोडक्ट सेल गर्दिन, म सबै प्रोडक्टलाई फर्दर प्रोसेसिङ गर्दै गर्दिन, कुनै पनिलाई गर्दिन, त्यो भन्यो भने सेल्स भ्यालु एट स्प्लिट अफ दिए होला। सेल्स भ्यालु एट स्प्लिट अफ को बेसिसमा तपाई सेल्स भ्यालु एट स्प्लिट अफ लेख्नुस्, माइनस जोइन्ट कस्ट लेख्नुस्, फर्दर प्रोसेसिङ 0 भइराछ त्यो नलेख्नुस्, त्यसपछि प्रॉफिटेबिलिटी निकाल्नुस्। यदि क्वेशनले भन्यो हैन म तिम्रो डिसिजन अनुसार गर्छु भन तिमी कसरी गर्ने त, त्यो भनेको भए तपाई पहिला डिसिजन बनाउनु, डिसिजन लिनु पर्छ। डिसिजन के लिनु पर्यो, फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने। त्यो डिसिजन लिनको लागि यु शैल बी कम्पेयरिङ सेल्स भ्यालु एट स्प्लिट अप एन्ड सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ एन्ड डिसाइड व्हाट इज द इन्क्रिमेन्टल रेभेन्यू। त्यो इन्क्रिमेन्टल रेभेन्यूलाई कम्पेयर गर्नुहुन्छ फर्दर प्रोसेसिङ कस्टबाट, अनि तपाईले फर्दर प्रोसेसिङ कस्ट यदि कम छ इन्क्रिमेन्टल रेभेन्यू भन्दा अनि तपाई डिसाइड गरेर भन्न सक्नुहुन्छ यो प्रोडक्टलाई फर्दर प्रोसेस गर्ने यसलाई नगर्ने। विशाल त्यो बेलामा सेल्स भ्यालु एट स्प्लिट अप दिन्छ, नदिकन त तपाई भन्नै सक्नुहुन्न कि इन्क्रिमेन्टल रेभेन्यू कति आयो। एनआरबी इज समथिङ डिफरेंट मेरो भाइ, एनआरबी इज समथिङ डिफरेंट, दैट इज नॉट इन्क्रिमेन्टल रेभेन्यू। ओके विशाल, अब क्लियर? यही त समस्या छ नि, हामी अलि अनलाइन क्लासेसमा लेखेको टाइप गरेको क्वेशन कहिले काहीँ राम्ररी बुझ्दैनौं। अब क्लियर भयो विशाल? नभए म तिमीलाई अनम्युट गरौँ कि क्लियर भयो? यस भयो, ओके भयो भयो, ओके ग्रेट। ल क्लियर छ? सो मेथड जुनसुकै होस् है, म अब तपाईहरुलाई कन्फ्युजन नरहोस् भनेर म स्टेप्स नै लेखाइदिन्छु है। फर्स्ट स्टेप, स्टेप 1, allocate joint cost as per method suggested. Hey, then step 2, derive profitability as per instruction of the question. It's my case 1. All products are sold भनेको छ भने sales value after further processing minus joint cost minus further processing cost is equal to profit. This joint cost shall be step 1 बाट आएको joint cost. यति मात्रै हो सोलुसन। क्वेशनले नि त्यतिकै भनेछ, क्वेशन त यही भनिरहेछ नि यार, यही सम्म आएर टुङ्ग्याइरहेछ है। तर केस 2 के हुन सक्छ भन्ला कि all
are sold at split up. त्यो बेलामा सेल्स भ्यालु एट स्प्लिट अफ दिएको हुन्छ है। त्यसबाट जोइन्ट कस्ट जुन तपाईले निकाल्नु भएको छ त्यही स्टेप 1 मा निकालेको जोइन्ट कस्ट माइनस गरिदिनुस्, भइहाल्यो प्रॉफिट। यही प्रॉफिट हुन्छ। थर्ड केस के हुन सक्छ? खिचडी होला। थर्ड केस खिचडी भनेपछि मिक्स भयो होला। कुनै प्रोडक्टलाई फर्दर प्रोसेसिङ का सरी all products are sold after further processing. थर्ड केस होला म कुनै प्रोडक्टलाई फर्दर प्रोसेसिङ गर्छु कुनैलाई गर्दिन, त्यसको लागि मलाई डिसिजन लिन भन्नु पर्ला। थर्ड केसमा चाहिँ हामीले के गर्छौं? एउटा अझै क्याल्कुलेसन गर्छौं, डिसिजनको क्याल्कुलेसन गर्छौं है। डिसिजनको क्याल्कुलेसन गर्छौं कि मैले फर्दर प्रोसेसिङ कसलाई गर्ने कसलाई नगर्ने। यो गर्नको लागि सेल्स भ्यालु एट स्प्लिट अफ सेल इन्क्रिमेन्टल रेभेन्यू वर्सेस फर्दर प्रोसेसिङ कस्ट यसलाई कम्पेयर गर्नुहुन्छ। इन्क्रिमेन्टल रेभेन्यू कसरी निकाल्ने? सेल्स भ्यालु एट स्प्लिट अफ र सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङलाई कम्पेयर गरेर। त्यो बेलामा अफ कोर्स क्वेशन दिएको हुन्छ तपाईलाई, यसलाई कम्पेयर गरेर इन्क्रिमेन्टल रेभेन्यू निकाल्नुस्, फर्दर प्रोसेसिङ कस्ट निकाल्नुस्, यो दुवैलाई कम्पेयर गर्नुस्। कम्पेरिजनको बेसिसमा तपाई डिसाइड गर्नुस् कसलाई फर्दर प्रोसेसिङ गर्ने कसलाई नगर्ने है। त्यसपछि स्टेटमेन्ट बनाउँदाखेरि सेल्स भ्यालु लेख्नु, जसमा फर्दर प्रोसेसिङ भइरहेछ त्यसमा आफ्टर फर्दर प्रोसेसिङ को सेल्स भ्यालु लेख्नु, त्यसमा फर्दर प्रोसेसिङ नगर्ने डिसाइड गर्नुभएको छ त्यसमा बिफोर फर्दर प्रोसेसिङ को सेल्स भ्यालु लेख्नु, माइनस जोइन्ट कस्ट। कुन जोइन्ट कस्ट? जसरी त्यो स्टेप 1 मा निकालिसक्नु भएको छ जोइन्ट कस्ट। त्यसपछि फर्दर प्रोसेसिङ कस्ट, फर्दर प्रोसेसिङ कस्ट जसको भइरहेछ त्यसको लेख्नु, जसको भइरहेछ नि त्यसको नलेख्नुस्, प्रॉफिट निकाल्दिनुस्। कहिलेकाहीँ के गर्छ क्वेशनले? तीनटै सिचुएसन सोधिन्छ कि सबैलाई बेच्ने हो भने कति प्रॉफिट आयो, सबैलाई स्प्लिट अफमा बेच्ने हो भने कति प्रॉफिट आयो, र तपाईको डिसिजन अनुसार बेच्ने हो भने कति प्रॉफिट आयो। अनि तपाई एकदम ठोक बजाएर भन्न सक्नुहुन्छ कि सर मैले डिसिजन गर्दाखेरि प्रॉफिट बढिरहेछ, यति अमाउन्टले बढिरहेछ। त डिसिजनको भ्यालुएसन, डिसिजनको भ्यालु त्यस बेलामा थाहा हुन्छ म्यानेजमेन्टलाई कि हो यसले भनेको कुरा अनुसार गर्यो भने म प्रॉफिट बढाउन सक्छु। त्यो अन्डरस्ट्यान्डिङ डेभलप गर्नलाई बार बार म रिपिट गरिरहेछु। तर क्वेशनले जे जति बनाउन भन्छ त्यति मात्रै गर्ने हो है। थर्ड केस मैले भने बेसिस योर डिसिजन कि तपाई डिसाइड गरेर भन्नुस्, तपाई डिसाइड गरेर भन्नुस् कि मैले कुन प्रोडक्टलाई फर्दर प्रोसेसिङ गर्ने कुनलाई नगर्ने। त्यो गर्नको लागि केस 3 मा त्यो गर्नको लागि केस 3 भित्र मैले स्टेप पहिला लिनु पर्यो। स्टेप ए के गर्नु पर्यो? मैले पहिला क्याल्कुलेट गर्नु पर्यो, क्याल्कुलेट इन्क्रिमेन्टल रेभेन्यू ड्यू टु फर्दर प्रोसेसिङ। फर्दर प्रोसेसिङ गर्यो भने हो त्यही अस्ति नै गरेको। यस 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 राइट। सो म अंकुरको लागि फेरि भन्दिरहेछु, क्याल्कुलेट इन्क्रिमेन्टल रेभेन्यू ड्यू टु फर्दर प्रोसेसिङ। फर्दर प्रोसेसिङ को कारणले कति इन्क्रिमेन्टल रेभेन्यू भइरहेछ त्यो कसरी निकाल्नुहुन्छ? सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ माइनस सेल्स भ्यालु एट स्प्लिट अफ। स्प्लिट अफ को बेलामा सेल्स भ्यालु के थियो र सेल्स प्रोसेसिङ पछि फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालु के छ, यसको बेसिसमा इन्क्रिमेन्टल रेभेन्यू निकाल्ने। अनि स्टेप बी डिसिजन अफ फर्दर प्रोसेसिङ। यसको बेस के हुन्छ? यो डिसिजन को बेस के हुन्छ? यदि इन्क्रिमेन्टल रेभेन्यू इज मोर देन इन्क्रिमेन्टल मतलब फर्दर प्रोसेसिङ कस्ट देन तपाई भन्नुहुन्छ यस। यदि इन्क्रिमेन्टल रेभेन्यू इज लेस देन फर्दर प्रोसेसिङ कस्ट तपाई भन्नुहुन्छ नो, हैन र? अनि यस र नो डिसाइड गरिसकेपछि अनि त्यसपछि तपाई प्रॉफिटेबिलिटी को स्टेटमेन्ट बनाउन जानुहुन्छ। त्यो बनाउने बेलामा तपाईको डिसिजन अनुसार यदि जसलाई फर्दर प्रोसेसिङ नगर्ने भन्नुभएको छ सेल्स भ्यालु बिफोर फर्दर प्रोसेसिङ लेख्नु होला, जसलाई फर्दर प्रोसेसिङ गर्ने भन्नुभएको छ त्यहाँ सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ लेख्नु होला। त्यसै अनुसार जोइन्ट कस्ट त फर्स्ट यहाँ गरिसक्नु भएको थियो, त्यो जोइन्ट कस्ट एज इट इज आइहाल्यो। फर्दर प्रोसेसिङ डिसिजन अनुसार जहाँ यस भइरा जहाँ बिफोर फर्दर प्रोसेसिङ लेख्नु भएको छ त्यहाँ जोइन्ट फर्दर प्रोसेसिङ भएन, त्यसैले 0।
जहाँ आफ्टर फर्दर प्रोसेसिङ लेख्नु भएको छ त्यहाँ फर्दर प्रोसेसिङ भइरहेछ, त्यसैले त्यसको कस्ट लेख्नुस्। त्यसपछि सेल्स माइनस दिस गरेर तपाईँ प्रॉफिट निकाल्नु है। हामीले क्वेशन पनि गर्नेछौँ एउटा दुईवटा जहाँ तीनटै कुरा होला, त्यो पनि गर्नेछौँ। तर त्यो तीनटै सिचुएसन भएको ठुलो क्वेशन एक्जामिनेसनमा आइदिन सक्छ, त्यसको लागि तयार हुनु। त्यस बेलामा सर तपाईले यो तीनटै सिचुएसन भएको त यो मेथडसँग भन्नुभएको थियो, त्यो मेथडसँग त भन्नुभएको थिएन भन्ने कुरा नआओस् है। मैले भने नि चाहे एनआरबी मेथड होस्, चाहे सेल्स भ्यालु एट स्प्लिट अफ को बेसिसमा जोइन्ट कस्टलाई एलोकेट गर्ने बेसिस होस्, चाहे सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ को बेसिसमा जोइन्ट कस्टलाई एलोकेट गरेको सिचुएसन होस्, जोइन्ट कस्ट एलोकेसन गरेको सिचुएसन जुनसुकै भए तापनि प्रोफिटेबिलिटी निकाल्नको लागि तीनवटा डिफरेन्ट सिनारियोमा सोधेको हुन सक्छ। त्यसैले पहिला जोइन्ट कस्ट एलोकेट गरिदिने एज पर द मेथड सजेस्टेड बाइ द क्वेशन। अब जोइन्ट कस्ट एलोकेसन को टेन्सनै नलिने, त्यही कस्ट एज इट इज अब हरेक डिसिजन मेकिङ को लागि कन्सिडर गर्नु पर्यो। क्लियर छ? अब क्लियर छ मिस्टर हेभेन? हेलो ओ हाम्रो चोइस यस हेभेन, दुवै बराबर भयो भने हाम्रो चोइस। अब किन मेहनत गर्नुहुन्छ जब कुनै मतलबै छैन? त्यस भाइ इतना मेहनत करोगे, मैले अस्तिदेखि भनिरहेको थिएँ प्राइवेटली मेसेज नलेख्नुस्, अरूहरूलाई अप्ठ्यारो हुन्छ है। ल अब अर्को मेथडतिर लागौँ। हामी लगभग टन्नै मेथड्सहरू गरिसक्यौँ हैन। अब मेथड नम्बर 8, मेथड नम्बर 8 नामै छ रिभर्स कस्ट मेथड। हुन त एनआरबी भन्ने मेथडमा पनि हामीले रिभर्स को क्याल्कुलेसन गरेथ्यौँ, एनआरबी ल्याउने कोसिस गरेको थियौँ, तर त्यसमा हामीले कहीँ न कहीँ प्रॉफिट को सिचुएसन्सहरूलाई एड्रेस गरेका थिएन। तर रिभर्स कस्ट मेथड चाहिँ अलिक डिफरेन्ट छ, त्यसैले अलि राम्ररी चाहिँ रिभर्स कस्ट मेथडमा ध्यान दिनुस् है। यसले के भनिरहेछ? यसले भनिरहेछ म सबभन्दा पहिले हरेक प्रोडक्टको रिभर्स कस्ट निकाल्छु। हामीलाई थाहा छ कि प्रोडक्ट बेच्न गयो भने केही प्रॉफिट पनि सर्टेन हुन्छ। सो सेल्स भ्यालुबाट सिधा मैले एनआरबी निकाल्नु भन्दा म सेल्स भ्यालुबाट जुन मेरो एक्सपेक्टेड प्रॉफिट थियो नि, जुन एस्टिमेट गरेको प्रॉफिट थियो, त्यो प्रॉफिट पहिला हटाउँछु अनि कस्ट तिर लिएर आउँछु र कस्टबाट फेरि म एनआरबी निकाल्छु है। अलिकता डिफरेन्ट छ यो अप्रोचमा, त्यसैले यो अप्रोच मात्रै बुझ्नुस्। रिभर्स कस्ट क्याल्कुलेट गर्दाखेरि व्हाट दे आर डुइङ, दे आर राइटिङ सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ। अफ कोर्स त्यसमा एस्टिमेटेड प्रॉफिट के छ त्यो माइनस गरियो, टोटल कस्ट निकाल्यो, त्यसबाट फर्दर प्रोसेसिङ का एक्सपेन्सेस, सेलिङ र डिस्ट्रिब्युसन का एक्सपेन्सेस यदि दिएको छ भने त्यो सब माइनस गर्यो। हेन्स यो अमाउन्ट जुन निस्क्यो नि, दैट इज रिभर्स कस्ट और बेसिकली जोइन्ट कस्ट। यदि क्वेशनमा एस्टिमेटेड प्रॉफिट अन सेल्स गिभन छ भने त्यसलाई नै रिभर्स कस्ट मेथड हामी युज गर्न सक्छौँ। तर यदि क्वेशनमा एस्टिमेटेड प्रॉफिट नै दिएको छैन भने यो मेथडै युज हुँदैन। त्यो बेलामा हामीले यदि गर्नु पर्यो भने पनि एनआरबी मेथड युज गर्नुपर्ने हुन्छ है। क्वेशनबाट यसलाई एक्सप्लेन गर्ने कोसिस गर्छु म। इन अ प्रोसेसिङ अफ बेसिक र मटेरियल, in a processing of a basic raw material, three joint products P, Q and R, P, Q and R are produced after incurring joint cost of 5,10,000. All the three products are processed further after separation and sold as per the details given below. Output 10,000, 20,000 और 30,000. Selling price चाहिँ 30 रुपया, अर्को सेलिङ प्राइस 20 रुपया, अर्को को सेलिङ प्राइस ₹10 रुपीज छ। फर्दर प्रोसेसिङ गर्नुभयो भने पर युनिट ₹2, पर युनिट ₹6 खर्च गर्नुपर्छ र यसरी नै ₹7 को लागि खर्च गर्नु पर्यो। एस्टिमेटेड प्रॉफिट अन सेल्स दिएको छ, यसबाट 10%, यसबाट 20% र एक्चुअल प्रॉफिट होइन यो, दिस इज एस्टिमेटेड प्रॉफिट ओन्ली। सो एस्टिमेट गरेका छौं हामीले कि यति प्रॉफिट आउँछ यी प्रोडक्टहरुबाट। यदि 30 रुपैयाँमा बेच्नु भयो भने 10 रुपैयाँ आउँछ, 10% आउँछ, 20 रुपैयाँमा बेच्नु भयो भने 20% आउँछ, अर्को 10 मा बेच्नु भयो भने 30% आउँछ भनेर दिस एस्टिमेटेड प्रॉफिट।
assume that selling expenses are apportioned over the product as a percentage of cost of sales. कति सेलिङ एक्सपेन्सेस छ त्यो भनेको छैन, तर फर्दर प्रोसेसिङ को एक्सपेन्स भनेको छ कि पर युनिट फर्दर प्रोसेस गर्दाखेरि 7 रुपैयाँ 6 रुपैयाँ र 2 रुपैयाँ लाग्छ भनेर भनेको छ, तर सेलिङ एक्सपेन्सेस कति छ भनेर क्वेशनले भनेको छैन। तर यदि छ भने पनि यसलाई चाहिँ कसरी अपोर्सन गर्ने प्रोडक्टहरुमा कस्ट अफ सेल्स को रेशियोमा अपोर्सन गर्ने भनिरहेको छ है। सो यो स्टेप्सहरुबाट सबभन्दा पहिले हामी निकालौं कि यो प्रोडक्टलाई हामीले सिम्पल टोटलिटीमा कुरा गरौं कि टोटलमा हाम्रो जोइन्ट कस्ट 5,10,000, सबै प्रोडक्टलाई फर्दर प्रोसेस गर्ने हो भने फर्दर प्रोसेसिङ कस्ट कति आउने भो, मेरो एस्टिमेटेड प्रॉफिट मलाई भनेकै छ क्वेशनले, त्यस अनुसार मेरो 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 सेलिङ एन्ड सेलिङ को जुन एक्सपेन्सेस छ त्यो कति भइरा होला त है। त्यसको लागि फर्स्ट वर्किङ नोट गर्नु पर्यो हामीले। ल फर्स्ट वर्किङ नोटमा क्याल्कुलेसन अफ सेलिङ एक्सपेन्सेस है। फर्स्ट मेथडमा क्याल्कुलेसन अफ सेलिङ एक्सपेन्सेस गर्नु पर्यो। त्यसको लागि सेल्स माइनस एस्टिमेटेड प्रॉफिट, सेल्स बाट एस्टिमेटेड प्रॉफिट माइनस गर्छौं भने हामी कस्ट अफ सेल्स निकाल्छौं। त्यसबाट सेलिङ एक्सपेन्सेस माइनस गर्छौं भने सेलिङ एक्सपेन्सेस माइनस गर्नुहुन्छ भने कस्ट अफ गुड सोल्ड निकाल्नुहुन्छ। याद गर्नुस् त्यही कुरा है। त्यसबाट फर्दर प्रोसेसिङ कस्ट माइनस गर्नुहुन्छ भने जोइन्ट कस्ट निस्किन्छ। सिम्पल छ। मेरो जोइन्ट कस्ट यति थियो, मैले फर्दर प्रोसेसिङ कस्ट गरे, टोटल कस्ट अफ गुड्स सोल्ड भन्नुस्, टोटल कस्ट अफ प्रोडक्सन भन्नुस्। अब क्लोजिङ स्टक नभएपछि यही कस्ट अफ प्रोडक्सन भइहाल्छ है, यही कस्ट अफ गुड्स सोल्ड हुन्छ। यसमा सेलिङ एक्सपेन्सेस थप्यो भने कस्ट अफ सेल्स, यसमा प्रॉफिट थप्यो भने सेल्स हुन्छ। रिभर्स अर्डरमा जानुस् है। है सो यो मेथडले चाहिँ बेसिकली जोइन्ट कस्ट एलोकेसन गर्दाखेरि हरेक प्रोडक्टमा भएको प्रॉफिटलाई इग्नोर नगर्नुस् भनेर प्रॉफिट पहिला सेपरेट गरेर अनि रिभर्स तरिकाले आएर जोइन्ट कस्ट निकाल्नुस् भनिराछ है। ल अब हेर्नुस्, मसँग यही अप्रोच छ, क्लियर छ यो अप्रोच मेरो। तर मसँग एउटा मात्रै प्रोडक्ट भएको भए त सजिलो हुन्थ्यो। मसँग के छ, मल्टिपल प्रोडक्ट छ, प्रोडक्ट पी छ, प्रोडक्ट क्यू छ, प्रोडक्ट आर छ। तीनवटा प्रोडक्ट छ है। र म यतातिर टोटल लेखिरहेको छु। तीनटै प्रोडक्टको टोटल भ्यालु यतातिर राइट साइडमा लेखिरहेको छु, त्यसको इन्डिभिजुअल भ्यालुज यता लेखिरहेको छु है। ल तपाईं भन्नुस् त सेल्स कति थियो। हेभेन केही बढी मिस भएको छैन, म क्वेशन्सको अप्रोच सँगसँगै डिस्कस गर्ने बेलामा फेरि रिपिट अटोमेटिक भइहाल्छ है। ल सेल्स कति छ, 10,000 युनिट 30 रुपैयाँको दरले कति भयो, 3 लाख रुपैयाँ। प्रोडक्ट क्यू को कुरा गर्नुहुन्छ भने 20 रुपैयाँको दरले 20,000 युनिट 4 लाख रुपैयाँ र 30,000 युनिट 10 रुपैयाँको दरले 3 लाख रुपैयाँ। टोटलमा कति भयो त, टोटल सेल्स कति भयो, 10 लाख रुपैयाँ भयो। एस्टिमेटेड प्रॉफिट क्वेशनले भनेको छ। त्यो जोइन्ट कस्ट कै पार्ट भयो नि, त्यो नर्मली हामीले कस्ट अफ प्रोडक्सन निकाल्ने बेलामा यदि सिंगल प्रोसेस को कुरा छ भने एउटै जोइन्ट प्रोसेस सम्मको कस्ट जोइन्ट कस्टमा आइदियो। त्यसले बडी चाहिँ कन्फ्युज नहुनुस्। हामीले कस्ट अफ प्रोडक्सन सम्म गएको छौं, फर्दर प्रोसेसिङ कस्ट र यो बेसिकली हेर्नुहुन्छ भने यो यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म दिस इज प्रोडक्सन कस्ट ओन्ली। ऑल अफ देम आर जोइन्ट कस्ट होस् या फर्दर प्रोसेसिङ, यो पनि त फर्दर प्रोसेस गर्दाखेरिकै कस्ट हो, यो पनि कहीं न कहीं जोइन्ट प्रोसेस गर्दाखेरिको कस्ट हो। यो सबै यो तीनटै जुन छ नि कस्ट अफ प्रोडक्सन नै छ, तर यसलाई हामीले दुई टुक्रा गर्दियौं कि फर्दर प्रोसेसिङको बेलामा कति
र जोइन्ट हुँदाखेरिको कति, जोइन्ट यसमा कति यसमा कति यसमा कति भन्ने त निकाल्नु न छ हामीले क्वेसनबाट, त्यही त हामीले क्वेसनबाट निकाल्नु छ। तर यो निकाल्दाखेरि हामीले रिभर्स अर्डरमा गइरहेछौँ, सेल्स लेखिरहेछौँ, प्रॉफिट लेखिरहेछौँ, सेलिङ एक्सपेन्सेस आइडेन्टिफाई गरिरहेछौँ, फर्दर प्रोसेसिङ माइनस गरेर अनि रिभर्स माथिबाट तलतिर आइरहेछौँ है। तिमी भन्छौ एडमिनिस्ट्रेटिभ, एडमिनिस्ट्रेटिभ कस्टहरु जोइन्ट कस्टको पार्ट छ कि फर्दर प्रोसेसिङको पार्ट छ कि यो कस्ट बाहेकको पार्ट छ भने सायद यहाँ आउला यदि त्यस्तो सिचुएसन छ भने है। सो यदि यो कमन प्रोसेस या प्रोसेस स्पेसिफिक कस्ट छैन त्यो एडमिनिस्ट्रेटिभ कस्टहरु भने त्यो कुरा माथि आउँछ। त्यसैले त्यो कुराहरुतिर कन्फ्युज नहुनुस्। अल्टिमेटली मेरो प्रोडक्सनमा लागेको कस्टको कमन प्रोसेसको कस्ट यो लास्टको लाइन भयो, फर्दर प्रोसेस गर्दाखेरिको कस्टको लाइन यो भयो, यो दुवै कस्टको टोटल नै यो कस्ट अफ प्रोडक्सन छ। क्लोजिङ स्टकको सिचुएसन नभएको हुनाले मैले यहाँ सीओजीएस नलेखेर कस्ट अफ प्रोडक्सन लेखिदिन्छु। मानो यो कस्ट अफ प्रोडक्सन भनेको इन्डिभिजुअल प्रोडक्टहरुको स्पेसिफिक कस्ट अफ प्रोडक्सन भयो। यसपछि पनि सेलिङको, यसपछि पनि एडमिनिस्ट्रेटिभको, यसपछि पनि अरु कस्टहरुको डिस्ट्रिब्युसन दिएको छ भने त्यो पनि हामी यसरी नै एडजस्ट गर्छौं। सिचुएसन त्यस्तो अहिले क्वेशनमा नभएको हुनाले त्यसलाई अघि इग्नोर गरेर अगाडि बढौं हामी है। ल एस्टिमेटेड प्रॉफिट कति कति छ, कति कति छ एस्टिमेटेड प्रॉफिट 10%, 20% र 30%। यसको मतलब 10% अफ 3,30,000, 20% 80,000, 30% 90,000, 10, 20 र 30% थियो है। ल दिस इज कति भन 8, 3, 11, 9, 20, सो 2 लाख रुपया। सो टोटल 8 लाख रुपया, यहाँ 2,70,000 रुपया, यहाँ 3,20,000 रुपया र यहाँ 2,10,000 है। ल सेलिङ एक्सपेन्सेस क्वेशनमा दिएकै छैन, दिएको छ क्वेशनमा दिएको छैन, यही मिसिङ छ नि, यही मिसिङ छ, यही हामीले निकाल्नु पर्यो है। तर जब यो मिसिङ छ भने यो निकाल्न सक्दैनौ, यो निकाल्न सक्दैनौ भने हामी यतातिर कम्प्लिट गर्न सक्दैनौ। सो तर पनि जे जति इन्फर्मेसन दिएको छ त्यसलाई त हामीले लेख्न सक्यौं। फर्दर प्रोसेसिङ कस्ट दिएको छ 7 रुपैयाँ, 6 रुपैयाँ र 2 रुपैयाँ। सो 10,000 युनिटको 7 रुपैयाँको दरले 70,000, 20,000 युनिट 6 रुपैयाँको दरले 1,20,000 र 30,000 युनिट 2 रुपैयाँको दरले 60,000। यो टोटल कस्ट कति भयो भन्नुस्? 70, 60 र 1, 20 कति भयो? 2,50,000। 2,50,000 मैले टोटल लेखिदिए। टोटल कलम हेर्नुस्, यिनीहरुको इन्डिभिजुअलिटीमा दुईटा मिसिङ थियो। यहाँ लेख्नु पर्ने छ, यो लेख्न सक्यो भने यो हामीले गर्न सक्छौं, यो गर्न सक्यो भने यो माइनस गरेपछि यो निकाल्न सक्छौं है। इन्डिभिजुअलिटीमा त हामीले कम्प्लिट गर्न सकेनौं स्टेटमेन्ट, तर टोटल कलममा के हामी स्टेटमेन्ट कम्प्लिट गर्न सक्छौं कि सक्दैनौं भन्नुस् त? जोइन्ट कोस्ट त हामीलाई थाहा छ कति छ। जोइन्ट कोस्ट क्वेशनले कति जोइन्ट कोस्ट भनेको छ? 5,10,000। तलको लाइन दिएको छ 5,10,000। यदि जोइन्ट कोस्ट 5,10,000 छ भने 2,50,000 फर्दर प्रोसेसिङ कस्ट भयो भने ठाउँ नपुगेर पनि र कतिपयमा त यही डिजाइनमा पनि बनाएको हुन सक्छ है। यो डिजाइन पनि राम्रै लागिरहेछ नि। टोटल यतातिर लेख्यौ, इन्डिभिजुअल यतातिर लेख्यौ, बीचमा हामीले पर्टिकुलर लेख्यौ। ठाउँ नपुगेर पनि लेख्नुस्, मतलब टोटलको कलम यतातिर राख्दा पनि हुन्छ, यतातिर लेख्दा पनि हुन्छ है, फरक पर्दैन। डोन्ट वरी, टेन्सन की बात नहीं है। धेरै जसो अर्गनाइजेसनमा मैले पाएको छु उनीहरूले यसरी नै स्टेटमेन्ट बनाउँछ, राम्रो लाग्छ हेर्नको लागि हैन। कतिपयले लास्ट कलममा बनाउँछ, तर यस्तो हैन कि यस्तै स्टेटमेन्ट बनाउनु पर्छ भन्ने ग्यारेन्टी मतलब म्यान्डेटरी छैन। यता राख्दै पनि हुन्छ टोटल कलम। ल सो 5,10,000, 2,50,000 यसमा कस्ट अफ प्रोडक्सन कति भयो? 7 लाख
60,000 7,60,000 से भने बैलेंसिंग फिगर को रूप में 40,000 भइदिए ना, राइट। अब यो 40,000 कसरी बाँट्ने, कुन रेशियोमा बाँट्ने भन्ने क्वेशनले भनिरहेको थियो। यहाँ हेर्नुस् त क्वेशनमा के लेखेको छ, क्वेशनले के भनिरहेको थियो, क्वेशनले के भनिरहेको थियो यहाँ, के लेखेको छ, assume that selling expenses are apportioned over the products as a percentage of total percentage of cost of sales लेखेको छ, राइट। यसको मतलब यो 40,000 लाई यसको पर्सेन्टेजमा बाँट दिनुस्, मतलब यो 40,000 लाई यिनीहरूको रेशियोमा बाँट दिनुस्। 8 लाख को यदि 40,000 मतलब 5% छ भने यिनीहरूको पनि 5% हाल्दिनुस्, राइट। सो कॉस्ट अफ सेल्स को बेसिस में बाँट्नु हो भने if 40,000 is 5% of 8 lakh, similarly 2,70,000 को 5% कति हुन्छ 13,500, 3,20,000 को 5%, 16,000, 2,10,000 को 5%, 10,500। अब त यो स्टेटमेन्ट हामी कम्प्लिट गर्न सक्छौं नि है, मजाले गर्न सक्छौं। 2,70,000 13,500 माइनस गर्नुहुन्छ भने 2,56,500, 3,04,000, 1,99,500। अब त्यसबाट यिनीहरूलाई माइनस गर्नुहोस्, कति आउँछ 1,86,500, यो 1,84,000 र यो 1,39,500। सो यो मेथडले के गर्दियो हामीलाई, सेलिङ एक्सपेन्सेस निकाल्ने भन्दाखेरि नै सेलिङ एक्सपेन्सेस मिसिङ भएको हुनाले निकाल्ने क्रममै हामी अल्टिमेटली के गर्न गयो त, हामीले जोइन्ट कस्टलाई एलोकेट पनि गर्थ्यौं। सो दो द अटेम्प्ट वाज टु डिराइभ द सेलिङ एक्सपेन्सेस, तर त्यो निकाल्ने क्रममा we eventually end up in calculating the allocated joint cost for product P, Q and R, right। सो मैले हुन त स्टार्ट गर्दा तपाईलाई भनिदिए यो सेलिङ एक्सपेन्सेस निकाल्न गरिरहेका छौं, तर यहाँ सेलिङ एक्सपेन्सेस होइन, यो ब्यालेन्सिङ फिगर भएको हुनाले this statement is statement of allocation of joint cost under reverse cost method। हामीले रिभर्सल त मतलब टप टु डाउन गरिरहेको छु, सेल्स बाट प्रॉफिट, प्रॉफिट बाट सेलिङ एक्सपेन्स, त्यसपछि फर्दर प्रोसेसिङ अनि अल्टिमेटली आएर जोइन्ट कस्टमा गयो है। हैन यो क्वेशनमा उले एस्टिमेटेड प्रॉफिट भनेको छ र सेलिङ एक्सपेन्सेस है, एक एक गरेर हेलले सोधिरहेको छ सेलिङ एक्सपेन्सेस कसरी आयो, चोटी फेरि भनिदिनुस् है। तपाई टोटल कलमलाई मात्रै ध्यान दिनुस्, टोटल सेल्स लेख्नु हो, एस्टिमेटेड प्रॉफिट सबैको यसको 10%, यसको 20%, यसको 30% भनेर भनेको थियो, त्यसको बेसिसमा प्रॉफिट तपाईले यहाँ लेख्नु हो, त्यसपछि कस्ट अफ सेल्स निकाल्नु हो। तपाईलाई सेलिङ एक्सपेन्सेस क्वेशनले दिएको छैन, हेन्स यो निकाल्न बाँकी छ, लेट्स विल डु इट लेटर अन भनेर हामीले एकछिनको लागि छोड्दियौं। हामीलाई तर फर्दर प्रोसेसिङ कस्ट दिएको थियो, हामीलाई टोटल जोइन्ट कस्ट दिएको थियो। यो टोटल जोइन्ट कस्ट र फर्दर प्रोसेसिङ कस्ट दिएपछि हामी यहाँ कस्ट अफ प्रोडक्सन सम्म त पुग्न सक्छौं, माथि कस्ट सम्म त पुग्न सक्छौं, मतलब कस्ट इन्क्लुडिङ फर्दर प्रोसेसिङमा पुग्न सक्छौं। यो पुग्न साथ 8 लाख हामीले निकालिसकेका थियौं, यो 7,60,000 छ, यसको मतलब सेलिङ एक्सपेन्सेस कति थियो होला बैलेंसिंग फिगर को रूप में। क्लियर छ सुन्दर र हेल, क्लियर छ। सो यो 40,000 निकालिसकेपछि क्वेशनले भनिरहेको थियो यो 40,000 लाई यो प्रोडक्टहरुमा कसरी बाँट्ने, कस्ट अफ सेल्स को रेशियोमा बाँट्ने रे, अन द बेसिस अफ कस्ट अफ सेल्स, मतलब यिनीहरुको बेसिसमा बाँड्दिने। 2,70,000, 3,20,000 र 2,10,000 जुन छ त्यसको बेसिसमा बाँड्दिने। मैले के गरे 8 लाख हुँदाखेरि यो सबैको टोटल त 8 लाख नै हो नि, 8 लाख में यो 40,000 मतलब 5% छ, 8 लाख को 40
5000 भनेको 5% छ भने यिनीहरुको पनि 5-5% लेखिदियो। बेसिस को मतलब यो भयो मेरो भाइ, बेसिस को मतलब यस्तो भयो कि 40,000 यदि 8 लाख को बराबर छ भने 8 लाख को करस्पोन्डिङ छ भने 2,70,000 को कति, 16,000 मा पनि यस्तै 40 डिवाइडेड बाइ 800 into 320 and so on है ल। अब निकेत को क्वेशन भेरी शाब्दिक क्वेशन थियो सर, त्यसो भए त्यो यो प्रॉफिट एस्टिमेटेड प्रॉफिट हो कि एक्चुअल प्रॉफिट हो? वेरी वेरी जेन्युइन क्वेशन है। यो प्रॉफिट एस्टिमेटेड प्रॉफिट हो कि एक्चुअल प्रॉफिट हो? यदि एस्टिमेटेड प्रॉफिट दिएको तर एउटा एलिमेन्ट मिसिङ थियो, यो एलिमेन्ट मिसिङ हुँदाखेरि हामी जोइन्ट कस्ट को अप्रोचलाई लिएर यो मिसिङ इन्फर्मेसनलाई निकाल्ने कोसिस गर्यौं। यसको मतलब यो जोइन्ट कस्ट यदि हामीले लक गरिदियो भने, यो जोइन्ट कस्टलाई यदि हामीले लक गरिदियो भने कहीं न कहीं यो जुन प्रॉफिट निकालेको जुन एस्टिमेटेडमा छ त्यो एक्चुअल प्रॉफिट भयो। यदि यहाँ मानव क्वेशनमा मेरो एस्टिमेटेड प्रॉफिट 10%, 20%, 30% छ, तर एक्चुअलमा मेरो सेलिङ प्राइस, सेलिङ एक्सपेन्सेस दिएको हुन्थ्यो 1 लाख रुपैयाँ दिएको हुन्थ्यो मान्नुस्, त्यो भए त हामीले रिभर्स जानु पर्दैन थियो नि। हामी त के गर्थे, पहिला सेलिङ एक्सपेन्सेस 1 लाख रुपैयाँ दिएकोलाई पहिला बाँड्थे। त्यो केसमा यो एस्टिमेटेड जोइन्ट कस्ट बन्थ्यो, किनभने हामीलाई यदि 10%, 20% र 30% प्रॉफिट चाहिएको छ भने र 1 लाख को सेलिङ एक्सपेन्सेस गरिराछौं र 2,50,000 को फर्दर प्रोसेसिङ गरिराछौं भने जोइन्ट कस्ट एस्टिमेटेड हुने भयो। अब जोइन्ट कस्ट एस्टिमेटेड निकालिसकेपछि एक्चुअल जोइन्ट कस्टलाई बाँट्ने बेलामा, एक्चुअल जोइन्ट कस्टलाई बाँट्ने बेलामा यो रेशियोमा जुन अफ कोर्स 1 लाख को बेसिसमा जुन भ्यालु आउँथ्यो त्यो रेशियोमा जोइन्ट कस्टलाई बाँड्दिनु, किनभने यो त प्रॉफिट नै एस्टिमेट गरेको थियो नि। एस्टिमेट गरेकै प्रॉफिट त एक्चुअलमा प्रॉफिट हुन्छ भन्ने ग्यारेन्टी छैन नि। yes Niket, whatever you are saying is that why I am expressing the entire 1 lakh would have been allocated differently, this amount would have been different, further processing cost would have been different, and estimated joint cost would have been different। त्यसो केसमा अब एक्चुअल जोइन्ट कस्टलाई यिनीहरुको रेशियोमा बाँड्नु है। सो यसो गरौं, एउटा क्वेशन त्यसरी नै बनाऊ र त्यस अनुसार यसलाई एटेम्प्ट गर्ने कोसिस गरौं है। यही क्वेशनको बेसिसमा हामी अगाडि बढौं, तर यसलाई एलोकेट गर्ने बेलामा हामी ध्यान दिनुपर्ने कुराहरु के छ त्यसलाई एकचोटी रिलेट गरौं। यहाँ सेलिङ एक्सपेन्सेस मिसिङ थियो, मिसिङ भएको हुनाले एस्टिमेटेड, म अब के गर्छु, एउटा स्टेटमेन्टै बनाउँछु र फ्लो त्यसैलाई ध्यान राखौं। त्यही फ्लो को बेसिसमा हामीले चाहिँ एस्टिमेटेड के भन्छ, चाहे सेलिङ एक्सपेन्सेस मिसिङ होस् चाहे सेलिङ एक्सपेन्सेस दिएको होस्, तर अप्रोच यही फलो गरौँला। सो स्टेटमेन्ट showing allocation of joint costs, मैं तातिर टोटल लेखे, यता पर्टिकुलर्स, तीनवटा प्रोडक्ट छ, प्रोडक्ट पी, प्रोडक्ट क्यू र प्रोडक्ट आर, प्रोडक्ट पी, क्यू र आर है ल। सेल्स माइनस estimated profit, then you will be getting cost of sales. This minus selling expenses, then you will be getting cost of goods sold or cost of production. This minus further processing cost, then you will be getting estimated joint cost है। जो एस्टिमेटेड जोइन्ट कस्ट निकाल्यो हामीले,
किनभने यदि सेल्स यतिमा गर्छु, यति प्रॉफिट छ भने, यति सेलिङ एक्सपेन्स छ भने यसको मतलब मेरो जोइन्ट कस्ट यति हुनुपर्छ। तर कुनै कारणवश मेरो जोइन्ट कस्ट यति छैन भने एक्चुअल जोइन्ट कस्टलाई यिनीहरुकै रेशियोमा बाट्ने हो भने कति बन्छ? दैट वुड बी एक्चुअल एलोकेटेड जोइन्ट कस्ट। त्यो एक्चुअल जोइन्ट कस्ट भयो भने मेरो एक्चुअल प्रॉफिट पनि फरक हुन जान्छ। त्यो केसमा my actual profit would be not as good as estimated profit. अहिले भर्खरै गरेको सिचुएसनमा सेलिङ एक्सपेन्सेस ठ्याक्कै त्यही ब्यालेन्सिङ फिगर भएको हुनाले your estimated profit is your actual profit, your estimated joint cost is your actual joint cost. तर इन केस यो सेलिङ एक्सपेन्सेस डिफरेन्ट भइदियो भने कहीं न कहीं मैले एस्टिमेट गरेको प्रॉफिट मैले पाएको छैन, मैले एस्टिमेट गरेको जोइन्ट कस्ट भन्दा फरक जोइन्ट कस्ट छ। फरक जोइन्ट कस्ट भयो भने अब यसलाई नै ट्रान्सपोज गरेर यदि मैले हेर्ने हो भने एक्चुअल जोइन्ट कस्ट यति छ, एक्चुअल फर्दर प्रोसेसिङ कस्ट यति छ, एक्चुअल सेलिङ एक्सपेन्सेस यति छ, सेल्स भ्यालु यति छ भने मेरो प्रॉफिट कति छ? अब ट्रान्सपोज गरेर हेर्ने एक्चुअल निकाल्नको लागि है। सो त्यसै कारणले हामीले यो अप्रोचलाई ध्यान राख्यो भने ल यही क्वेशनको कुरा गरौँ। यो क्वेशनमा या यस्तो एउटा क्वेशन छ भने म त्यो क्वेशन नै तपाईलाई देखाउँ कि अच्छा छैन, यसमा क्वेशन छैन। म यही क्वेशनको कुरा गर्छु। सेल्स भ्यालु कति थियो? वेलकम टु न्यू वर्ल्डले भनेको छ अब ब्यालेन्सिङ फिगर प्रॉफिट हुने भयो भनेपछि हैन, जब रिभर्स कस्ट मेथड छ भने उले एस्टिमेटेड प्रॉफिट को पर्सेन्टेज दिएकै हुनुपर्छ। यदि दिएको छैन भने वी क्यानट डू बाइ दिस मेथड। तपाईलाई म फेरि स्क्रिन शेयर गर्छु, यसको माथि क्लियरली लेखेको थियो, हेर्नुस्। यहाँ माथि लेखेको छैन, इफ एस्टिमेटेड प्रॉफिट आर गिवन देन ओन्ली वी यूज दिस मेथड। यदि दिएको छैन भने वी क्यानट यूज दिस मेथड। क्लियर? ल तो सेल्स को भ्यालु मानौ यही क्वेशन को कुरा गरौँ म। सेल्स दिएको छ 3 लाख रुपैयाँ, 6 लाख रुपैयाँ र 3 लाख रुपैयाँ। 3 लाख, 4 लाख र 3 लाख। 30 रुपैयाँको दरले 10,000 युनिट, 20 रुपैयाँको दरले 4 लाख र 3 लाख। एस्टिमेटेड प्रॉफिट 30,000, 80,000 र 90,000। यो 10 लाख, यो 2 लाख, टोटल में 8 लाख, 2,70,000, 3,20,000, 2,10,000। मानो यहाँ यही हामी चेन्ज गरेर हेरौं। मानो सेलिङ एक्सपेन्सेस यहाँ 1 लाख रुपैयाँ लेखेको भयो र यो 1 लाखलाई तिमी कस्ट अफ सेल्स को रेशियोमा बाँड्दियौ भनेको भए हामी के गर्थ्यौ होला? 1 लाखलाई इजिली बाँड्दिन्थ्यौ होला त्यही बेसिसमा। 8 लाख हुँदा 1 लाख छ भने 2,70,000 हुँदाखेरि कति? 3,20,000 हुँदाखेरि कति? सो 1/8 छ बेसिकली। 1/8 गर्नुस् त 2,70,000 को 1/8, 2,70,000 को 1/8 कति हुन्छ? 2,70,000 को 1/8 26,250। इसको मतलब त्यो सिचुएसनमा सबै एस्टिमेटेड छ। अब जे पनि इन्फर्मेसन हामी लेखिरहेका छौं नि, यो एस्टिमेटेड कस्ट अफ सेल्स, यो एस्टिमेटेड सीओजीएस, एस्टिमेटेड जोइन्ट कस्ट। किन? बिकज मैले एस्टिमेट गरेको प्रॉफिट को बेसिसमा जोइन्ट कस्ट डिराइभ गरिरहेको छु रिभर्स को बेसिस, रिभर्स तरिका, रिभर्स अर्डरमा हैन। जबकि मेरो एक्चुअल जोइन्ट कस्ट फरक छ है। अहिले गरेको क्वेशनमा यो मिसिङ फिगर थियो, त्यसैले जुन एस्टिमेटेड नै एक्चुअल भइहाले थियो है। तर यहाँ यदि दिएको छ भने ल
अब सीओपी निकाल्नुस् त 2,36,250, यहाँ 2,80,000 र यहाँ 1,83,750, राइट। ल फर्दर प्रोसेसिङ कस्ट क्वेशनले दिएको छ। सजना मैले भने यो क्वेशनमा त हामीले निकाल्न भनिरहेको थियो सेलिङ एक्सपेन्सेस तपाईले निकाल्नुस्, मिसिङ फिगर थियो, हामीले निकाल्यौं र हामीले निकाल्दाखेरि भन्यो कि ल यसो भए 5,10,000 कस्ट छ, फर्दर प्रोसेसिङ कस्ट यति छ, यसको मतलब यो यति हुन्छ भने मिसिङ निकाल्दै थियौं। तर इन केस यदि यो क्वेशनमा सेलिङ एक्सपेन्सेस दिएको भए, सेलिङ एक्सपेन्सेस 1 लाख छ भनेर दिएको भए र त्यो 1 लाखलाई कस्ट अफ सेल्स को रेशियोमा बाँडिनुस् भनेको भए हामी के गर्थ्यौ होला? यो 1 लाखलाई 8 लाख हुँदाखेरि 1 लाख छ भने 2,70,000 हुँदाखेरि कति युनिटरी मेथडको बेसिसमा तपाईं एलोकेट गर्न सक्नुहुन्थ्यो होला है। सीधा 1 लाख डिवाइडेड बाइ 8 लाख इन्टु 2,70,000, then you will be getting 33,750 and so on for 80,000 or 26,000, so on for 40,000 or 26,250. क्लियर छ सजना? मैले एउटा अर्को सिचुएसन तपाईहरुलाई डिस्कस गरिरहेको छु, राइट। यदि यो सेलिङ एक्सपेन्सेस मिसिङ नभएर 1 लाख छ भनेको भए के हुन्थ्यो होला? जोइन्ट कस्ट 5,10,000 भयो, सेलिङ एक्सपेन्स 1 लाख भयो, 10%, 20%, 30% प्रॉफिट कमाउँछु भनेर पनि भनिरहेछ एस्टिमेटेड। त्यो केसमा मेरो रिभर्स क्याल्कुलेसन गर्दाखेरि मेरो सेल्स यदि यति छ र यति एस्टिमेटेड प्रॉफिट छ भने मेरो एस्टिमेटेड कस्ट अफ सेल्स यति हुनु पर्यो। त्यसमा सेलिङ एक्सपेन्सेस 1 लाख छ भने मेरो एस्टिमेटेड सीओजीएस यति हुनु पर्यो या कस्ट अफ प्रोडक्सन यति हुनु पर्यो। त्यसमा फर्दर प्रोसेसिङ कस्ट यति छ भने मेरो एस्टिमेटेड जोइन्ट कस्ट यति हुनु पर्यो। तर इन केस मेरो टोटल जोइन्ट कस्ट बढी छ भने या कम छ भने, एक्चुअल को कस्ट बढी छ या कम छ भने हामी यही एस्टिमेटेड कै रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई एलोकेट गर्छौं, राइट। ल अब फर्दर प्रोसेसिङ कस्ट कति कति छ? 70,000, 1,20,000 र 60,000 लेखौं। 70,000, 1,20,000 र 60,000। 2 रुपैयाँ 4 रुपैयाँ 2 रुपैयाँ 6 सरी 7 रुपैयाँ 6 रुपैयाँ र 2 रुपैयाँ दिएको थियो नि। 10,000 इन्टु 7 70,000, 20,000 इन्टु 6 1,20,000, 30,000 इन्टु 2 60,000, टोटल 7, 6, 13, 12, 25, 2,50,000। इसको मतलब यदि क्वेशनमा भने अनुसारको एस्टिमेटेड प्रॉफिट चाहिएको छ भने मेरो जोइन्ट कस्ट 4,50,000 हुनु पर्थ्यो। तर एक्चुअलमा त मेरो जोइन्ट कस्ट 4,50,000 छैन नि। मेरो एक्चुअलमा जोइन्ट कस्ट कति छ? 5,10,000 छ। त्यसो भए हामीले आफ्नो जोइन्ट कस्टलाई रिएलोकेट गर्नु पर्यो भने कसरी एलोकेट गर्ने? कुन रेशियोमा एलोकेट गर्ने? यही तीनवटाको रेशियोमा एलोकेट गर्ने। यसको भ्यालु र यसको भ्यालुको रेशियोमा हामीले हाम्रो एक्चुअल जोइन्ट कस्ट जुन छ त्यसलाई एलोकेट गर्ने। यिनीहरुको रेशियोमा एलोकेट गर्ने। सो यो अमाउन्टहरु कति कति छ पहिला हेर्नुस् त, भन्नुस् त मलाई कति छ? 2,36,000 बाट 70 गयो भने 1,66,250, यो 1,60,000, यो 1,23,750। सो हाम्रो जुन एक्चुअल जोइन्ट कस्ट 5,10,000 छ, अब 5,10,000 को एक्चुअल जोइन्ट कस्टलाई यो रेशियोमा एलोकेट गर्ने हो भने कति कति अमाउन्ट आउँछ? कति अमाउन्ट आउला भन्नुस् त? कति अमाउन्ट आउला? पहिला यो अमाउन्ट भन्नुस्, पहिला यो अमाउन्ट भन्नुस् है। 188,417, 181,333 र 140।
ल एउटा माथि क्वेशन आएको थियो कि सर क्वेशनमा दिएको सेलिङ एक्सपेन्सेस एक्चुअल छ कि एस्टिमेटेड छ। क्वेशनमा सेलिङ एक्सपेन्सेस दिएकै थिएन। पहिला म फेरि रिपिट गरिरहेको छु। सिचुएसन 1 यो क्वेशन अनुसार गर्नु पर्यो भने यो क्वेशनमा के थियो, क्वेशनमा के थियो, यहाँ के लेखेको थिएन। हामीले के गर्यौं, त्यसो भए यसको मतलब सेलिङ एक्सपेन्सेस निकाल्न भनिरहेछ। त्यो निकाल्नको लागि यसको मतलब 5,10,000 को कस्ट छ। 5,10,000 को कस्ट छ भने यो ब्यालेन्सिङ फिगरको रूपमा निकाले थियौं अनि त्यसको बेसिसमा हामीले यसलाई रिएलोकेट गर्दै थियौं। त्यो केसमा जोइन्ट कस्टमा जुन एस्टिमेटेड आएको नै त्यही रेशियोमा एस्टिमेटेड जोइन्ट कस्ट पनि 5,10 छ, एक्चुअल पनि 5,10 छ भने जे फिगर यहाँ माथि लेखेको छ त्यही फिगर रिपिट भइहाल्थ्यो तल है। राइट। तर यो क्वेशनमा यदि त्यो मिसिङ फिगर नभएर 1 लाख रुपैयाँ मेरो सेलिङ एक्सपेन्सेस आइरहेछ भनेको भए म आफैले यो एज्युम गरिरहेको छु। यदि यही क्वेशनमा सेलिङ एक्सपेन्सेस मिसिङ नभनेर दुईटा मिसिङ फिगर त हुन सक्दैन नि। तिमी सोच एकचोटी 40,000 मिसिङ थियो त 5,10,000 लाई मान्नु पर्यो मेरो जोइन्ट कस्ट छ अनि यो मिसिङ निकाल्न सक्छ हैन। यदि यदि एस्टिमेटेड मेरो जोइन्ट कस्ट मेरो एक्चुअल जोइन्ट कस्ट को इक्वल मानेन भने म यो मिसिङ निकाल्न सक्थे, निकाल्न सक्थे। ल हेलो, मैले तिमीलाई अनम्युट गरे, प्लिज तपाईले नि एड्रेस गरेर भन्छु, तपाई रिप्लाई पनि गर्दै गर्नुस् है। तपाईले नि एड्रेस गरेर मैले पठाइरहेको छु है। मैले तपाई अनम्युटमा हुनुहुन्छ, तपाई बोल्न सक्नुहुन्छ है। तपाईले मैले अनम्युट गरेको थिए। व्हाई डिड यु अगेन? तपाईकै डाउट छ त्यसैले तपाईलाई एड्रेस गरेर म भनिरहेको छु। तपाई अनम्युटमा हुनुहुन्थ्यो, किन फेरि म्युट गर्नुभयो फेरि? ल भन्नुस् त तपाईले के भन्न खोजिरहनु भएको छ? यो अहिले हामीले एज्युम गर्यौं नि सेलिङ एक्सपेन्सेस 1 लाख भनेर। यो चाहिँ हामीले क्वेशनमा चाहिँ एस्टिमेट 1 लाख दिएको हो कि एक्चुअल दिएको भन्न खोजेको? एक्चुअल दिएको छ। प्रॉफिट मात्रै एस्टिमेटेड हुन्छ नि। प्रॉफिट एस्टिमेटेड थियो तर मैले एक्चुअलमा यति यति खर्च गरेको छु, जोइन्ट कस्ट यति गरेको छु, एक्चुअलमा मेरो फर्दर प्रोसेसिङ यति भएको छ, एक्चुअलमा सेलिङ एक्सपेन्स यति भएको छ एक्चुअलमा, तर मेरो एस्टिमेटेड प्रॉफिट 10%, 20% र 30% थियो। त्यो भनेको भए त ठीक छ, फर्दर प्रोसेसिङ कस्ट तपाईले भनिदिनु भयो, सेलिङ एक्सपेन्स तपाईले भनिदिनु भयो, सेल्स पनि तपाईले भनिदिनु भयो, पर्सेन्टेज अफ प्रॉफिट पनि एस्टिमेट गरिदिनु भयो भने त्यस्तो सिचुएसनमा त मेरो जोइन्ट कस्ट कम भयो भने मात्रै तपाईले सोचे अनुसारको काम हुन्छ नि, सोचे अनुसारको प्रॉफिट पाउनुहुन्छ। त्यसैले 1 लाख को यदि सेलिङ एक्सपेन्सेस छ, 2,50,000 को फर्दर प्रोसेसिङ एक्सपेन्सेस छ र मैले 10%, 20% र 30% प्रॉफिट मैले एस्टिमेट गरेको छु भने मेरो एस्टिमेटेड कस्ट त 4,50,000 भयो भने मात्रै यो सम्भव छ नि। तर 4,50,000 भएन, त्यसको ठाउँमा 5,10,000 भइदियो भने मैले एस्टिमेट गरेको प्रॉफिट पाउँदिन, म त्योभन्दा फरक प्रॉफिट पाउँछु। हामीले यो मेथडमा के गर्न गइरहेछौँ त? यो मेथडमा हाम्रो इन्टेन्सन के छ कि मेरो जुन एक्चुअलमा जोइन्ट कस्ट छ त्यसलाई कसरी एलोकेट गर्ने। यदि म रिभर्स कस्ट मेथड युज गर्छु भने, रिभर्स कस्ट मेथड युज गर्नु छ भने पहिला एस्टिमेटेड को बेसिसमा हामीले जोइन्ट कस्ट सम्म पुग्छौं। एस्टिमेटेड जोइन्ट कस्ट कति हुनु पर्यो यदि रिभर्स कस्ट मेथड अप्रोच गरेर हामी गयो र एस्टिमेटेड प्रॉफिट को बेसिसमा गयो भने? म यहाँ 40,000 निकाल्दाखेरि मैले के गरेको थिएँ, बिकज दुवै यहाँ त 1 लाख दिएको छ भने म एस्टिमेटेड जोइन्ट कस्ट निकाल्न सक्छु, तर यो दिएकै छैन भने एस्टिमेटेड कसरी निकाल्ने त? त्यो बेलामा बाइ डिफल्ट जुन एक्चुअल जोइन्ट कस्ट थियो त्यसलाई नै मैले एस्टिमेटेड जोइन्ट कस्ट को इक्विभलेन्ट गर्दै अन्य अर्को मिसिङ फिगर निकाल्न सकिन्छ। एउटै स्टेटमेन्टमा दुईटा जोइन्ट कस्ट हामी लेख्न सक्दैनौं। सक्छौ भन्नु त? सकिन्न नि है। सकिन्छ भन्नुस् त? हेलो, तपाईसँग सोधिरहेको छु म।
सकिन्न। त्यसै कारणले हामीले यदि सेलिङ एक्सपेन्सेस 1 लाख दिएको छ भने हामी रिभर्स क्याल्कुलेसन गरौँ, एस्टिमेटेड जोइन्ट कस्टसम्म आऊ। जबकि एक्चुअलमा यदि 5,10,000 छ भने यही रेशियोमा एक्चुअललाई पनि बाँड्दिनु है, र एक्चुअललाई यही रेशियोमा बाँड्दिनुहुन्छ भने अब ये बनाइसकेपछि एस्टिमेटेड जोइन्ट कस्टको रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई बाँडिसकेपछि अब क्वेशनले भन्ला ल प्रेस अब प्रोफिटेबिलिटी स्टेटमेन्ट गर्नुस् कति छ। यो गरिसकेपछि उले भन्ला कि ल त्यो बेलामा जब एस्टिमेटेड जोइन्ट कस्ट र सेलिङ एक्सपेन्सेस मिसिङ भएको बेलामा हामीले एक्चुअल जोइन्ट कस्टलाई नै एस्टिमेटेड मानेर मिसिङ फिगर निकालेर रिभर्स क्याल्कुलेसन गरेर एस्टिमेटेड जोइन्ट कस्ट र एक्चुअल जोइन्ट कस्ट सेम भएको हुनाले सेम अमाउन्ट नै तलको लाइनमा आइहाले थियो। तर यो सिचुएसन यदि भइदियो भने my estimated joint cost would be different from the actual joint cost allocation. त्यो सिचुएसनमा सेकेन्ड स्टेटमेन्ट बनाउनु पर्छ, स्टेटमेन्ट अफ प्रोफिटेबिलिटी। त्यो बनाउँदाखेरि प्रोडक्ट पी क्यू आर र टोटल, अगेन मैले भने नि टोटल तपाई जरुरी छैन यही लेख्नु पर्छ, कहिलेकाहीँ फर्स्ट कलम टोटलको पनि राख्नु। अब चाहिँ रिभर्स नजानुस् है, अब तपाई नर्मली क्याल्कुलेसन गर्नुस् है। तपाईको जोइन्ट कस्ट एलोकेट भएर कति आयो, फर्दर प्रोसेसिङ कस्ट कति थियो, टोटल गरिदिनुस्, कस्ट अफ प्रोडक्सन यति छ, त्यसमा सेलिङ एक्सपेन्सेस जोड दिनु। अब तपाई टोटल कस्ट लेख्नुस् र त्यसपछि प्लस या माइनस प्रॉफिट लेख्नुस् या लस हुन सक्ला। अनि तपाई भन्नुस् म जोइन्ट कस्ट को पोर्सन पहिला लेखिदिन्छु, 1,88,417, 1,81,133, 1,40,750, टोटलमा 5,10,000। सो यो मेथडले मात्रै जोइन्ट कस्टलाई एलोकेसन गर्नको लागि रिभर्स अप्रोच लगाउनु भन्यो। 1,40,250 ओके 250 टोटल भइरा छ नि। त्यसो भए त विशाल त्यो टोटल 5,10,000 हुन्छ। यसरी गरेपछि 417 133 4 1 500 550 2 800 पुग्यो त 1,81,333 ओके 333 अब पुग्यो ल। फर्दर प्रोसेसिङ कस्ट हामीले लेखेको थियौ 70,000 1,20,000 70,000 1,20,000 र 60,000 र 60,000 2,50,000। अब टोटल कस्ट लेख्नु 88 258,417 301,333 2,200,250 यहाँ 7,60,000। अब सेलिङ एक्सपेन्सेस भर्खरै तपाईले सेलिङ एक्सपेन्सेस 1 लाखलाई बाँड्नु भएको थियो। 1 लाखलाई सेलिङ एक्सपेन्सेस बाँड्दाखेरि कति कति अमाउन्ट थप्नु भएको थियो? व्हाट वाज द अमाउन्ट? त्यही त राखे नि यार सुरुमा गरेको जोइन्ट। ओहो मैले 1 लाख वाला सिचुएसन भनिरा छु यार। म त्यो क्वेशन त तपाई इजिली बनाइसक्नु भयो। जोइन्ट कस्ट एलोकेट भइहाल्यो, एस्टिमेटेड प्रॉफिट नै एक्चुअल प्रॉफिट हुन्छ, एस्टिमेटेड कस्ट नै जोइन्ट कस्ट हुन्छ। त्यहाँ त केही चेन्जै आएन। मिसिङ फिगर निकालेर जुन 40,000 हामीले भनेका थियौ त्यो वाला केसमा एस्टिमेटेड प्रॉफिट इज गोना बी एक्चुअल प्रॉफिट, एस्टिमेटेड जोइन्ट प्राइस इज गोना बी एक्चुअल जोइन्ट प्राइस। तर मैले अर्को सिचुएसन तपाईहरुसँग डिस्कस गरेको छु जहाँ सेलिङ प्राइस मिसिङ नभएर 1 लाख दिएको भए हामीले स्टेटमेन्ट बनाउँदाखेरि एस्टिमेट गरेको प्रॉफिट एक्चुअल प्रॉफिट हुनै नै थियो। त्यो आन्सर अलरेडी 40,000 मिसिङ फिगर वाला सिचुएसनको सबै क्याल्कुलेसन तपाईको नोटबुकमा छँदै छ, त्यसमा टेन्सन लिने कुरै छैन। तर त्यही सिचुएसनमा मिसिङमा सेलिङ एक्सपेन्स नभएर 1 लाख रुपैयाँ सेलिङ एक्सपेन्स भएको भए के गर्नुहुन्थ्यो? है
1 लाख सेलिङ एक्सपेन्स हुँदाखेरि कति कति एलोकेट भएको थियो? Can somebody help me? Yes, 33,750, 40,000 र 26,250 टोटलमा 1 लाख कति हुने भयो भन्नुस् क्विकली भन्नुस् त 2 9 8 3 11 12 7 4 11 यो 34133 यो 226500 8,60,000 राइट अब सेल्स भ्यालु तपाईलाई दिएको छ यिनीहरुको यसलाई बेच्नु भएको थियो तपाईले कति रुपैयाँमा बेच्नु भएको छ 3 लाख रुपैयाँमा यसको प्रॉफिट कति भयो 7,833 यसलाई बेच्नु भएको छ तपाईले 4 लाख रुपैयाँमा यसलाई बेच्नु भएको छ 3 लाख रुपैयाँमा यहाँ प्रॉफिट भयो 5,8,667 यसलाई बेच्नु भएको छ 3 लाख भयो भने कति भयो 7,3,500 टोटल 10 लाख छ 1 लाख So difference observe गर्नुस् है why I end up doing this way because my estimated profit is not actual profit. My estimated joint cost is not equal to my total joint cost. 4,50,000 को ठाउँमा म 5,10,000 मेरो joint cost भयो नि 60,000 बढी joint cost छ त्यसैले मैले एस्टिमेट गरेको प्रॉफिट 2 लाख थियो जबकि एक्चुअल मा 60,000 ले कम छ प्रॉफिट. सो कहिलेकाहीँ क्वेशनमा मिसिङ फिगर को रूपमा नदिएर एक्चुअल मा सेलिङ एक्सपेन्स दिएको बेलामा हामीले अल्टरनेटिभली गर्दाखेरि स्टेप्स त त्यही फलो गरिराछौं मात्र एउटा लाइन के गर्यो हामीले जुन एस्टिमेटेड जोइन्ट कस्ट आएको थियो त्यस रेशियो को बेसिसमा एक्चुअल जोइन्ट कस्टलाई बाँड्यो. यदि त्यही 40,000 मिसिङ भएर निकाल्नेको केसमा एस्टिमेटेड जोइन्ट कस्ट नै टोटल जोइन्ट कस्ट छ त्यस केसमा चाहिँ एस्टिमेटेड प्रॉफिट नै एक्चुअल प्रॉफिट हुन्छ. त्यो 40,000 वाला केस तपाईहरुले हेर्नुस् तपाईको नोटमा दिएको छ त्यहाँ त्यही प्रॉफिट आइराछ जुन तपाईले एस्टिमेटेड गर्नु भएको थियो तर 40 को ठाउँमा 1 लाख भइदियो भने मेरो प्रॉफिट पनि चेन्ज भयो. त्यो म एक्सप्लेन गर्न खोजिरा थिए. क्लियर छ सबैजनालाई टाइम पनि भयो तपाईहरुले फेरि यही क्वेशनलाई 1 लाख को ठाउँमा तपाई आफ्नो हिसाबले मानु 40,000 को ठाउँमा 80,000 राखेर 40,000 को ठाउँमा 50,000 राखेर एकचोटी स्टेटमेन्ट तयार गर्नुस् है. तयार गरिसकेपछि 40,000 हुँदाखेरिको तीनवटा स्टेटमेन्ट बनाउनुस् मतलब मिसिङ 40,000 कसरी निकाल्छ भन्ने कुरा पनि तपाई हेर्न सक्नुहुन्छ नोटमा दिएको छ. जोइन्ट कस्ट एलोकेट गर्ने त्यसपछि फेरि फ्रेश स्टेटमेन्ट अफ प्रॉफिट बनाउने त्यसलाई त्यो सेलिङ एक्सपेन्सलाई मानु क्रिस्टल क्लियर क्वेशनमै 50,000 80,000 या 1 लाख मानेर गर्ने हो भने कसरी गर्ने दुवै प्र्याक्टिस फेरि तपाईहरुले गर्नु होला. बाँकी एउटा मेथड छ त्यो मेथड हामीले नेक्स्ट क्लासमा डिस्कस गरेर अनि त्यसपछि कम्प्रिहेन्सिभ क्वेशनतिर लाग्ने छौं र बाइ प्रोडक्टको कुराहरु पनि गर्ने छौं है. टिल द टाइम टेक केयर बाइ.